What's good everyone? नमस्ते म शेफ अमीर फेरि पनि तपाईहरुको माझ अर्को नयाँ रेसिपी लिएर प्रस्तुत भइसकेको छु। आजको रेसिपी चाहिँ हामीले एकदमै सजिलो, एकदमै हेल्दी र तपाईले जुनसुकै बेला चाहे चियासँग होस् या खानासँग स्न्याक्सको रूपमा खाना खोज्नु भइरहेको छ भने दिस इज द पर्फेक्ट रेसिपी फर यु टु ट्राई एट योर होम। ढिला नगरिकन लाउनुहोस् यो भिडियो सुरु गरौँ। यो रेसिपी बनाउनको लागि चाहिने सामग्रीहरु मध्येमा 1 कप ओट्स लिनु होला, 2टा उसिनेको आलु, हाफ कप फाइन जुलियन क्यारोट, त्यसैगरी 1/4 कप चप अनियन, त्यसैगरी 1/4 कप कोरिएन्डर फ्रेश, त्यसैगरी 1 पिस अफ ग्रीन चिली, 1 टीस्पून अफ जिन्जर गार्लिक चप, त्यसैगरी 1 टीस्पून चिली पाउडर, हाफ टीस्पून गरम मसाला, नुन स्वाद अनुसार, त्यसैगरी आधा लेमन जुस र तपाईलाई चाहिँ फ्राई गर्नको लागि तेल चाहिँ नछुटाउनु होला है त। पहिले ओट्सलाई 2-3 मिनेट मध्यम आँचमा ड्राई रोस्ट गर्नुहोस्। अब ठुलो बाउलमा उमालेको आलुहरूलाई राम्ररी म्याश गर्नुहोस्। त्यसमा गाजर, प्याज, धनिया, खोर्सानी र अदुवा लसुन पेस्ट पनि हाल्नुहोस्। सबै चीज हालिसकेपछि लास्टमा कागती निचार्न नबिर्सनु होला। मजाले फ्रेश स्क्विज कागती यसलाई चाहिँ सफा हातले हात वास गरेर सफा हातले चाहिँ मजाले म्याश गर्नु होला। हातले मुछिसकेपछि चाहिँ यो डो जस्तो टेक्सचरमा आउँछ। यति गरिसकेपछि चाहिँ अब हामीले हल्का हातमा चाहिँ थोरै तेल हातमा हल्का रब गरेर यस्तो पेडाको टाइपको सेपमा चाहिँ ल्याउने र साइडमा राख्ने। अब एक ननस्टिक प्यानमा 2-3 चम्चा तेल तताउनुहोस्। कटलेटहरूलाई राख्नुहोस् र मध्यम आँचमा 3 देखि 4 मिनेटसम्म दुवैपट्टि सुनौलो र कुरकुरे नहुन्जेलसम्म सेक्नुहोस्। हेर्नुस् त कति राम्ररी ब्राउन भएको छ। यो रेसिपीलाई बेक गर्न सकिन्छ, साथै एयर फ्राई गर्न पनि सकिन्छ हेल्दी बनाउनको लागि है त। यदि तपाईलाई यो रेसिपी मन पर्यो भने लाइक गर्न नबिर्सिनुहोस्, सब्स्क्राइब गरेर हाम्रो च्यानललाई साथ दिनुहोस् र तल कमेन्टमा लेख्नुहोस् अर्को पल्ट कुन रेसिपी हेर्न चाहनुहुन्छ भनेर है त। आजलाई यति हो, फेरि भेटौँला अर्को स्वादिलो रेसिपीसँग। धन्यवाद।